दर्शकबिन नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरुलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्यूजमा हरेक बिहीबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री कुलप्रसाद केसीले प्रदेश विश्वविद्यालय स्थापना गर्नु सरकारको पहिलो सपना भएको बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकारले आफ्नै विश्वविद्यालय स्थापना गर्ने सोच अनुसार छलफललाई अगाडि बढाएको हो। मुख्यमन्त्री केसीले लुम्बिनी प्रदेशको आफ्नो विश्वविद्यालय बनाउने सोचलाई मूर्त रूप दिन सबै लाग्नुपर्नेमा जोड दिनु भएको छ। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले पठाएको हेरौं यो रिपोर्ट। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको समन्वयात्मक बैठकमा बोल्दै मुख्यमन्त्री केसीले विश्वविद्यालय स्थापना गरी अनुसन्धानात्मक शिक्षा प्रदान र विश्व बजारमा बिकाऊ गुणस्तरीय जनशक्ति उत्पादन गर्ने लुम्बिनी प्रदेश सरकारको मुख्य सपना रहेको बताउनु भएको हो। मुख्यमन्त्री केसीले लुम्बिनी प्रदेश विश्वविद्यालय स्थापनाका लागि यसै चौमासिकमा कार्यथालनी गर्न शिक्षा तथा खेलकुद मन्त्रालय लगायतका अन्य सरकारवाला निकायलाई निर्देशन दिनुभयो। पास गर्नु राम्रो पक्ष अब यसलाई चाहिँ टिकाऊ, अब पहिले सपना राम्रो देख्ने, पछि चाहिँ परिणामहरू गलत हुने जो भयो नि नेपालको दुर्दशा त्यही हो। सार संक्षेपमा मनसा कसैको गलत रहेन, टियुदेखि अहिलेसम्मका युनिभर्सिटीहरू बनाउने भयो। तर यसले किन गुणात्मक फड्को हानेन आजको समय सापेक्षमा भन्दा हामीसँग रेडिकल माइन्डसेट बनाउन सकेन। त्यसै कारणले हो त्यही डुलिरहेका छन् नि। र उही प्रक्रिया र उही विधान र हामीसँग कस्तो मोटिभेटेड पावर जन्मिन थाल्यो भन्दाखेरि अब एउटा ट्रेन बसिसक्यो। 20 वर्ष अगाडिको कोर्स बोकेर हिँड्ने अहिलेको जति अब सर्टिफिकेट जति चाहिँ विज्ञको अनुभव ल्याए पनि नयाँ रिसर्च बेसमा चाहिँ आएको जेनेरेसनले लिड गरेन। उहाँले लुम्बिनी प्रदेशको विश्वविद्यालयले उत्पादन गरेका जनशक्ति विश्वका हरेक देशमा प्रतिस्पर्धा गर्न सक्ने हुनुपर्ने बताउनुभयो। मुख्यमन्त्री केसीले प्रदेश स्तरको विश्वविद्यालय बनाउने लुम्बिनी प्रदेश सरकारको सपनालाई साकार बनाउन लक्ष्य कार्यान्वयन गर्दै जानुपर्ने बताउनुभयो। यो हामीले यहाँबाट पैठारी गरेको ज्ञानले अर्को मुलुकसम्मको सेवामा पनि अब तपाईँ अक्सफोर्डदेखि नै सबैको ल्याइसकेपछि त्यो हाम्रो एउटा ड्रिम हो। लुम्बिनीको ड्रिम युनिभर्सिटीको चाहिँ हामी परिकल्पना गर्छौँ। अब यसलाई चाहिँ त्यहाँभित्रको फ्याकल्टी त स्टार्टिङ र इन्डिङको कुरा त ठुलो कुरा भएन। हामी सबै विषयलाई लिन्छौँ। अहिले हामीले आफ्नो रिसोर्स आफ्नो क्षमता अनुसारको स्टार्ट गर्छौँ। त्यसैले यसलाई छिटोभन्दा छिटो अब हामीले नियमावली विधानमा जानुपर्छ। विधान यदि कुनै फेरि कङ्क्रिट होइन, समय परिस्थितिहरू चेन्ज गर्दै पनि लान्छ। तर अहिले हामीले स्टार्टै गर्नुपर्छ किनकि यो वर्षको बजेट नै 6 महिना छ। 6 महिनाभित्रमा एउटा कार्य सम्पादन गरिसक्यो भनेदेखि अर्को वर्षको निम्ति हामीले धेरै अनुदान दिएर कुद्नु परेन कि आफ्नो विश्वविद्यालय बनाएर ठक्क चाहिँ देखाउनु नै यो सरकारको सबभन्दा महत्त्वपूर्ण कार्यभार हुन्छ। मुख्यमन्त्री केसीले अनुसन्धानात्मक विषयमा अध्यापन गराउँदै लुम्बिनीको ब्रान्ड कायम गर्नु, छिटोभन्दा छिटो देखिने गरी परिणाम दिन पनि निर्देशन दिनुभयो। उहाँले आफ्नो क्षमता अनुसार काम गर्ने भन्दै पहिले नियमावली विधान बनाएर 6 महिनाभित्र प्रदेशको आफ्नै विश्वविद्यालय स्थापना हुनुपर्ने बताउनुभयो। प्रदेशमा
विश्वविद्यालय सञ्चालनका लागि भूगोल, वातावरण, जमिनको उपलब्धता लगायतको हिसाबले दाङको बङ्गलाचुली गाउँपालिका उपयुक्त भएको उहाँको भनाइ छ। कार्यक्रममा शिक्षा खेलकुद मन्त्री बसिउद्दिन खाँले समयमै सबै सम्बन्धित मन्त्रालयले सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले अर्थ मन्त्रालयमा धेरै फाइल रोकिने गरेको बताउँदै मुख्य सचिव, कानुन र अर्थ सचिव र योजना आयोगको धेरै महत्त्वपूर्ण भूमिका रहेकाले यसलाई आउँदो अधिवेशन अगाडि सबै प्रक्रिया सक्नुपर्ने बताउनुभयो। यसबाट सम्बन्धित रहेका माननीय हाम्रो मुख्य सचिवज्यू, त्यसपछि कानुनको सचिवज्यू, अर्थ सचिवज्यू, हाम्रो फाइलहरू धेरै कुनै एउटा हामी पठाउँछौँ गएर सबै अर्थमा अड्किन्छ धेरै जसो, प्राय जसो है। यो हाम्रो चाहिँ पीडा र अरू पनि मन्त्रालयको होला र केही कुराहरू चाहिँ हाम्रो योजना आयोगमा पनि अड्किरहेको थियो र मलाई लाग्छ त्यसमा अब केही कारण थियो होला, अधिवेशनहरूले गर्दा रोकिएको थियो, अब रोकिन्न होला। र त्यसमा हाम्रो उपाध्यक्षजीको, कानुन सचिवजीको र अर्थ सचिवजीको धेरै ठुलो महत्त्वपूर्ण भूमिका छ। यसलाई फास्ट ट्र्याकमा गर्ने हो भने मलाई लाग्छ आउने यो अधिवेशन भन्दा पहिला हामीले यो सक्न पर्छ। गोष्ठी एवं समन्वयात्मक बैठकमा काठमाडौँ विश्वविद्यालयका प्रोफेसर लक्ष्मण गेवालीले नेपालका विश्वविद्यालयले अनुसन्धानात्मक मूलक शिक्षा प्रदान गर्नु आवश्यक रहेको बताउनुभयो। विश्वविद्यालयले प्रमाणपत्र दिने काम मात्रै पहिलो प्राथमिकताका साथ अगाडि बढाउँदा नेपालका विश्वविद्यालयलाई दक्ष जनशक्ति उत्पादन गर्ने र शिक्षा प्रदान गर्ने विषय ओझेलमा परेको बताउनुभयो। लुम्बिनी विश्वविद्यालयको छलफलमा ग्रामीण, शहरी तथा पर्यटन मन्त्री दिल्ली चौधरी, शिक्षा मन्त्री बसिउद्दिन खाँ, कानुन, महिला, बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री रमा घरती, भौतिक पूर्वाधार मन्त्री सहस्रराम यादव, प्रदेश योजना आयोगका उपाध्यक्ष वामदेव छेत्री, प्रमुख सचिव दिल्लीराम शर्मा लगायत विभिन्न मन्त्रालयका सचिवको सहभागिता रहेको थियो। मुख्यमन्त्री केसीले विश्वविद्यालय स्थापना गरी अनुसन्धानात्मक शिक्षा प्रदान र विश्व बजारमा बिकाऊ गुणस्तरीय जनशक्ति उत्पादन गर्ने लुम्बिनी प्रदेश सरकारको मुख्य सपना भएको बताउनु भएको छ। गुल्मीको चन्द्रकोट गाउँपालिकाको बहुउद्देश्यीय सभा हल निर्माण भएको छ। गाउँपालिकाको केन्द्र शान्तिपुरमा आन्तरिक मामिला तथा कानुन मन्त्रालय, लुम्बिनी प्रदेश सरकार र चन्द्रकोट गाउँपालिकाको साझेदारीमा सभा हल निर्माण भएको हो। गाउँपालिकाको केन्द्र शान्तिपुर बनेपछि विभिन्न कार्यक्रम हुने तर भवन अभावको कारण समस्या हुँदै आएको थियो। अब भने सभा हलको समस्या समाधान हुने भएको छ। गुल्मी संवाददाता अनिल खत्री सभा हल निर्माणको विषयवस्तु समेटेर यो सामग्री तयार गरेका छन्। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिकाका अध्यक्ष दोणाबहादुर खत्रीले एक समारोहका बीच नवनिर्मित सभा हलको उद्घाटन गर्नु भएको हो। सभा हलको उद्घाटन गर्दै खत्रीले सभा हल निर्माणमा सहयोग गर्ने लुम्बिनी प्रदेश सरकार, पालिका परिवार र पालिकाको प्रमुख प्रशासकीय भवन निर्माणमा जग्गा दान गर्ने दाताहरूलाई धन्यवाद व्यक्त गर्नुभयो। सभा हल सबैको साझा भएकाले सबै नागरिक, विभिन्न सङ्घ संस्था तथा राजनीतिक दलहरूले समेत प्रयोग गर्न पाउने अध्यक्ष खत्रीले बताउनु भयो। खास गरी संघीयता कानुनको अवस्थामा हामी छौँ। हिजो हामीले ठुला ठुला भाषणहरू गऱ्यौँ, ठुला ठुला आन्दोलनहरू गऱ्यौँ, विकेन्द्रित शासन भन्दै पनि आयौँ। आज एउटा सभा हल हामी निर्माण गरेका छौँ। यो बहुउद्देश्य हो, अघि नै साथीले भन्नुभएको छ, बहुउद्देश्य हो। खास गरी गाउँपालिका केन्द्रमा यो भोलि हामीले विभिन्न संस्था कार्यक्रम गर्दाखेरि, राजनीतिक पार्टी कार्यक्रम गर्दाखेरि पनि हामीलाई भएका हलहरू पनि अकुप हुने, साना हुने, बाहिरी कार्यक्रम पनि असफल जस्ता हुने, सार्वजनिक ठाउँ पनि नभएको अवस्थामा हामीले जुन हल बनाएका छौँ यो अब सबैको लागि हो। यो गाउँपालिकाले बनाएको हल कुनै राजनीतिक पार्टी विशेषलाई मात्र होइन, सबै राजनीतिक पार्टीको लागि, सबै सङ्घ संस्थाको लागि पनि यो अत्यन्तै उपयोगी ठाउँ हुनेछ, हुने छ भन्ने कुरामा हामी सबैलाई जानकारी गर्न पनि चाहन्छौँ र सबैको यो बहुउद्देश्य हल नै हो। बहुउद्देश्य भनेको अर्थ पनि यो पनि हो कि हामीले नचाहेर पनि ठुला ठुला विपदहरू आउने गर्दछन्। कहिलेकाहीँ बाढी पहिरो आउँछ, घरबार विहीन हुने अवस्था आउँछ। यो हामीलाई गत 2 वर्ष कोभिडले पनि त्यस्तो अवस्था बनायो। हामीलाई हलहरू भएको भए हलको प्रयोग गर्न पनि सकिन्थ्यो, त क्वारेन्टिनको रूपमा प्रयोग गर्ने कुरा होला, आइसोलेसन कक्ष बनाउने कुरा होला। त्यसका बहुउद्देश्य रूपमा पनि यी हलहरू प्रयोग गर्ने उद्देश्यले यो हलहरू बनाएको हो। खास गरी लुम्बिनी प्रदेश सरकारमा प्रदेश सरकार बनिसकेपछि सबै स्थानीय खास गरी गाउँपालिकाहरूमा बहुउद्देश्य सभा हल बनाउनु पर्दछ भन्ने लुम्बिनी सरकारको त्यो बेलाको 74-75 सालदेखि नै उद्देश्य थियो। जग्गा प्राप्ति भएका स्थानीय तहले छिटो गरे, हामी अलि ढिला हुनेहरूले हामी अहिले याद गरिरहेका छौँ र कतिपय स्थानीय तहमा जहाँ जग्गा प्राप्ति भएको छैन त्यहाँ हल गर्न सकेको अवस्था पनि छैन।
पछिल्लो समय चन्द्रकोट गाउँपालिकाले विकासको लागि धेरै काम गरेको उपाध्यक्ष राधिका अर्यालले बताउनुभयो। अन्य कामहरू पनि निर्माणकै चरणमा रहेको उपाध्यक्ष अर्यालले बताउनुभयो। हामीले धेरै काम गरेका छौँ। 20औं वर्षमा भएको निर्वाचन जनप्रतिनिधिविहीन चलेको देशमा जनताका इच्छा आकाङ्क्षा धेरै थिए। रूपाकोटको स्वास्थ्य चौकी अन्तिम अवस्थामा छ, उद्घाटन गर्ने क्रममा मात्रै बाँकी छ। विश्वहरका स्वास्थ्य चौकी निर्माण हुँदैछ भने देब्रुङको स्वास्थ्य चौकीको लागि बजेट आइसकेको छ। त्यहाँको जग्गाको लागि प्रक्रिया अगाडि बढ्दैछ। एक घर एक धाराको अवधारणालाई पालना गर्दै हामीले खानेपानीमा ठुलो लगानी गरेका छौँ। हामी खानेपानीमा लगभग हाम्रो अहिले अन्तिम 80% हाम्रो काम भइसकेको छ भने खरका छाना मुक्त घर हाम्रा केही वडा सम्पन्न भएका छन् भने अरू वडाहरू यही वर्ष हामीले सम्पन्न गर्ने तयारीमा छौँ। चन्द्रकोट गाउँपालिकाले गरेका केही कमी कमजोरी भन्दा पनि राम्रा कामको प्रशंसा गर्नु जनताको दायित्व पनि हो। गाउँपालिकाको केन्द्र शान्तिपुर बनेपछि विभिन्न कार्यक्रमहरू हुने तर भवन अभावको कारण समस्या हुँदै आएको थियो। भवन निर्माणपछि गाउँपालिकाको विकासमा इँटा थप्ने काम भएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत इन्द्रबहादुर छेत्रीले बताउनुभयो। विकास एउटा व्यक्ति वा एउटा पक्षले मात्र गरेर नहुने भएकाले यस भवन निर्माणमा सहयोग गर्नुहुने सम्पूर्णमा धन्यवाद व्यक्त गर्नुभयो। चन्द्रकोट गाउँपालिकाको विकासमा एउटा इँटा थप्ने काम भएको छ। लुम्बिनी प्रदेश सरकार र आफ्नो सहलगानीमा यो हामी चन्द्रकोट गाउँपालिकाको सभा हल निर्माणको कार्य अगाडि बढायौँ। विकास भन्ने कार्य एउटा पक्षले एउटा व्यक्तिले गरेर हुँदैन, गाउँपालिकाले मात्र अगाडि बढेर पनि हुँदैन, एउटा चाहिँ राजनीतिक दल अगाडि बढेर मात्र पनि हुँदैन, कर्मचारी मात्र अगाडि बढेर पनि हुँदैन। यसको लागि सबै शासकीय स्वरूपका सम्पूर्ण पक्षहरूको उत्तिकै भूमिका रहन्छ। नागरिक समाज, बुद्धिजीवी, प्रत्येक नागरिक, कर्मचारी, जनप्रतिनिधि सबैको हातेमालो बन्न पुग्यो भने हामी एउटा विकासको गन्तव्यमा पुग्दछौँ। गाउँपालिकाले बहुउद्देश्य सभा हल भवन निर्माणका लागि निशुल्क रूपमा जग्गा दान गर्ने जग्गादाताहरूलाई सम्मान समेत गरेको छ। जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि चन्द्रकोट गाउँपालिका भित्र अध्यापन गराएर अवकाश पाउनुभएका शिक्षकहरूलाई पनि सम्मान गरिएको थियो। चन्द्रकोट गाउँपालिकाको विभिन्न क्षेत्रमा रहेर कार्यरत कर्मचारीहरू मध्ये केही उत्कृष्ट कर्मचारीलाई पनि सम्मान गरिएको थियो। बहुउद्देश्य सभा हल लुम्बिनी प्रदेश सरकारको 60 लाख र गाउँपालिकाको 24,79,221 रुपियाँ गरी 84,79,221 रुपियाँको लागतमा निर्माण भएको हो। 2077 साल फागुन 6 गते आकृति मालिका कन्स्ट्रक्सन प्रणाली काठमाडौँले 1 वर्षभित्र सम्पन्न गर्ने गरी ठेक्का लिएको थियो। बहुउद्देश्य सभा हल भवन निर्माण भएपछि विभिन्न कार्यक्रमहरूको आयोजना गर्नका निम्ति सहयोग पुग्ने अपेक्षा गरिएको छ। गाउँपालिकाको केन्द्र शान्तिपुर बनेपछि विभिन्न कार्यक्रम हुने तर भवन अभावको कारण समस्या हुँदै आएको थियो। भवन निर्माणपछि गाउँपालिकाको विकासमा इँटा थप्ने काम भएको चन्द्रकोट गाउँपालिकाले जनाएको छ। लुम्बिनी प्रदेश सरकारको एकीकृत कृषि फर्म पशु प्रवर्धन जस्ता कार्यक्रम मार्फत दाङका पशुपालक कृषकहरू व्यावसायिक बन्दै गएका छन्। गाई, भैँसी, बाख्रा तथा बङ्गुर प्रवर्धन कार्यक्रम मार्फत कृषकहरू अहिले प्रदेश सरकारसँग जोडिएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङले जनाएको छ। हाम्रा दाङ संवाददाता सन्तोष सुवेदीले पठाएको सामग्री अबको प्रस्तुतिमा। लुम्बिनी प्रदेश सरकारले कृषकहरूलाई लक्षित गरी ल्याएको अनुदानका विभिन्न कार्यक्रमले साना तथा मझौला कृषकहरू बढी लाभान्वित भएका छन्। एकीकृत कृषि फर्म कार्यक्रम मार्फतका अनुदान कार्यक्रमले बढी लगानी गर्न सक्ने कृषकहरूले मात्र फाइदा लिने देखिएपछि यस वर्षदेखि प्रदेश सरकारले बढीमा 2 लाख रुपियाँसम्मका अनुदानका कार्यक्रम सञ्चालन गरिरहेको छ। चालु आर्थिक वर्षदेखि सुरु भएका गाई, भैँसी प्रवर्धन, बाख्रा प्रवर्धन, बङ्गुर प्रवर्धन लगायतका कार्यक्रममा सानो लगानीका किसानहरूले अनुदानका लागि फारम भर्न थालेका छन्। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङले चालु आर्थिक वर्षका लागि विभिन्न
15वटा शीर्षकका कार्यक्रमका लागि आह्वान गरेको अनुदानको प्रस्तावमा 500 भन्दा बढी कृषकहरूले आवेदन दिएका छन्। ती कार्यक्रम मार्फत फर्म विस्तार, फर्म सुधार, घाँस उत्पादन लगायतका क्षेत्रमा कृषकहरूले आफै लगानी गरी अनुदान माग गर्न आउने गरेको पशु सेवा विज्ञ केन्द्र दाङका पशु विकास अधिकृत कृष्ण न्युपाने बताउनुहुन्छ। पहिलेको दाँजोमा यो बिस्तारै गत वर्षभन्दा यो वर्ष अझ बढी आवेदनहरू आएका छन्। आवेदनहरूमा पनि यो कार्यक्रम यो वर्षभन्दा यो चालु आबोभन्दा अघिल्लो वर्षको कार्यक्रमहरूमा चाहिँ ठुलो अनुदान रकम र त्यसमा धेरै काम गर्नुपर्ने, जस्तै यो कार्यक्रममा जति पनि कार्यक्रमहरू छन् अनुदानका कार्यक्रमहरू 50% लागत साझेदारीमा कार्यक्रम सञ्चालन भइरहेका छन् र ठुलो बजेटको झन्डै चाहिँ तपाईँको 15-20 लाखको कार्यक्रम अनुदान जाने भयो भने किसानले फेरि 15-20 लाख गराएर कम्तीमा पनि 35-40 लाखको कार्यक्रम गर्न चाहिँ जो त्यो किसानले नसक्ने भएको हुँदा त्यसलाई टुकारेर कार्यक्रमहरू यो वर्ष चाहिँ 2 लाख म्याक्सिमम 2 लाखसम्म अनुदान जाने गरी कार्यक्रमहरू तय भएका छन् र यो वर्ष चाहिँ धेरै अब चाहिँ झन्डै यो वर्षको विज्ञापनमा 840 जति चाहिँ आवेदनहरू परेका छन्। प्रदेश सरकारले कृषकको माग अनुसारका कार्यक्रम ल्याएपछि कृषकहरू आफ्नो पशुपालन व्यवसायलाई प्रवर्धन गर्न थालेका छन्। 3 वर्ष अघि 10वटा भैँसी पालिरहेका घोराई उपमहानगरपालिकाका कुलराज बुढाथोकीले अहिले भैँसीको संख्या 50 पुर्याउनु भएको छ। उहाँसँग अहिले पाडापाडी सहित 80 भन्दा बढी भैँसी रहेका छन्। एकीकृत कृषि फर्म कार्यक्रम मार्फत 20 लाख रुपियाँ अनुदान रकम लगेर गोठ निर्माण गरेपछि भैँसी थप्दै गएर 50वटा पुर्याइएको बुढाथोकी बताउनुहुन्छ। प्रदेश सरकारले तपाईँको स्थानीय घराई अन्तर्गत भेटनरीहरूले लगभग 20 लाख रुपियाँ अनुदान दिएपछि मैले गोठलाई गोठ सुधारको लागि सुधार गरेँ, ठुलो बनाएँ। यसमा उसको मात्र पुगेको छैन, लगभग 50 लाख करस पुगिसकेको थियो गोठलाई। अझ यसमा बनाउनु हाल्ने छ। मैले त यो प्लास्टिक हालेको छु होइन, यसमा त अब सिसा जाली सिस्टमको बनाउनु पर्ने भएको छ। प्रतिफलमा आधारित प्रोत्साहन अनुदान कार्यक्रमबाट गत वर्ष दाङका 7वटा कृषि सहकारी मार्फत दुध र खसीको मासु उत्पादक किसानहरूलाई 28 लाख भन्दा बढी रुपियाँ वितरण गरिएको पशु सेवा विज्ञ केन्द्रको तथ्याङ्कले देखाएको छ। यही कार्यक्रमका लागि यस वर्ष 11वटा कृषि सहकारीबाट निवेदन आएको कार्यालयले जनाएको छ। यहाँबाट सञ्चालन गर्ने कार्यक्रमहरूमा चाहिँ किसानको व्यवसाय प्रवर्धन हुने हिसाबले गाई भैँसी भेडा बाख्रा सुँगुर बुङ्गुर सबै भयो। त्यस अलावा चाहिँ हाम्रो यो प्रदेशले प्रोत्साहन प्रवर्धनमा के अरे उत्पादन प्रोत्साहन कार्यक्रम चाहिँ लागू गरेको छ। यसमा प्रतिफलमा प्रोत्साहन कार्यक्रम अन्तर्गत किसानले सहकारी मार्फत दुध कारोबार गरेर प्रति लिटर 2 रुपियाँका दरले किसानले उत्पादन गरेको दुध सहकारीमा र सहकारीले त्यस दुधलाई सङ्कलन गरेर निकासी गरेको रेकर्डको आधारमा प्रति लिटर 2 रुपियाँको दरले हामीले सहकारी मार्फत किसानको खातामा जाने गरी यो प्रतिफलमा आधारित प्रोत्साहन कार्यक्रम सञ्चालन गरेका छौँ। र यसमा यो गाई भैँसीको दुध, त्यसपछि गएर चाहिँ जिउँदो मासु खसी बोकाको हकमा, अनि राँगाको हकमा, बङ्गुरको हकमा र माछाको हकमा छ। र हाम्रो दाङ जिल्लाको परिवेशमा दुध र जिउँदो खसी बोकाको कारोबार चाहिँ सहकारीले गरेको देखिन्छ र सहकारीलाई अहिलेसम्म हामीले यो 3 वर्ष हुन थाल्यो, यो वर्षसँग 3 वर्ष हुन्छ र 2 वर्षसम्म चाहिँ हामीले सहकारीलाई दुध र मासुमा चाहिँ प्रोत्साहन स्वरूप अनुदान दिने गरेका छौँ। सानादेखि ठुला फर्म सञ्चालन गरिरहेका कृषकहरूले प्रदेश सरकारका कार्यक्रम मार्फत लाभ लिइरहेको स्वयं कृषकहरू बताउँछन्। कार्यक्रम सुरु हुनु अघि 10वटा भैँसी पालेका किसानहरूले अहिले 50वटासम्म भैँसी पालिरहेका छन्। बाख्रा र बङ्गुर पालक किसानहरू पनि आफ्नो फर्म विस्तारमा लागेका छन्। लुम्बिनी प्रदेश सरकारले कृषिमा आत्मनिर्भर प्रदेश बनाउन विभिन्न किसान लक्षित कार्यक्रम सञ्चालन गरिरहेको छ। लुम्बिनी प्रदेश सरकारले कृषि उत्पादन बढाउन विभिन्न अनुदान कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। लुम्बिनी प्रदेश कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालयले आगामी वर्षको कार्यक्रमहरू के छन्, कसरी काम गरिरहेको छ भनेर लुम्बिनी प्रदेश कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालयका सचिव डाक्टर शान्ता कार्कीसँग रूपन्देही संवाददाता केशव भण्डारीले कुराकानी गरेका छन्। कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालयमा
आर्थिक वर्ष 2078-79-80को हाम्रो कार्यक्रमहरू विशेष गरेर यो वर्ष बजेटै अलि ढिलो आयो असोजको अन्तिमतिर। त्यसपछि हामीले सुरुमा चाहिँ विभिन्न कार्यालयहरूको जिल्ला स्थित यो कृषि ज्ञान केन्द्र मार्फत हुने र भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्रबाट हुने कार्यक्रमहरूको कार्यविधिहरू बनाइसकेर यो स्वीकृत भएर अहिले सबै कार्यालयहरूले सूचना निकालिसक्नु भएको छ र स्थलगत प्रमाणीकरण हुने र सम्झौता हुने क्रममा रहेका छन् कार्यक्रमहरू। मन्त्रालय आफैले चाहिँ हामीले यो विभिन्न गोष्ठीहरू गऱ्यौँ, जस्तै यो बिमा सम्बन्धी कृषि र पशुपक्षी बिमा सम्बन्धी अन्तर्क्रिया कार्यक्रमहरू। त्योबाट चाहिँ अहिलेसम्म बिमाको अवस्था के छ, चुनौतीहरू के छन्, समस्याहरू के छन् र यो नयाँ आउने बिमा लेखहरूमा कुन कुन कुराहरूलाई सुधार गर्नुपर्ने छ भन्ने अन्तर्क्रिया कार्यक्रम गरिसकेका छौँ। त्यसको हामीले प्रतिवेदन बनाउनेछौँ। प्रतिवेदन बनिसकेपछि यो बिमा समिति, सङ्घीय कृषि तथा पशुपक्षी विकास मन्त्रालय, कृषि विभाग, पशुपक्षी सेवा विभाग लगायतका सरकारवाला सबै कार्यालयहरूलाई हामीले पठाउनेछौँ। त्यस्तै गरेर हामीले यो वर्ष यो जिल्ला स्थित कार्यालयहरूबाट किसानहरूलाई सेवा प्रवाह गर्नको लागि 4वटा नयाँ अफिसहरू खोलेका छौँ। एउटा यो कृषि ज्ञान केन्द्र रूपन्देही अहिले भैरवामा यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भएको बिल्डिङको भुइँतलामा त्यो अफिस सञ्चालनमा आइसकेको छ माघ अन्तिमबाट। त्यस्तै गरेर पशुपक्षीतर्फ 3वटा कार्यालयहरू, एउटा गुल्मीमा, एउटा अर्घाखाँची र एउटा नवलपरासी। त्यसरी हामीले प्रत्येक जिल्लाबाट कृषि र पशुपक्षी सेवा सजिलै पुगोस् किसानहरूको माझ भनेर 4वटा अफिसहरू खुलेर अहिले उहाँहरू पनि आफ्नो कार्यक्रमहरूको सूचना निकाल्ने क्रममा हुनुहुन्छ। जुन यो अलि यो कर्जा सम्बन्धी बिमा सम्बन्धी कुराहरू चाहिँ मन्त्रालयले सहजीकरण गरिराखेको छ। पोहोरदेखि नै यो सहज सुलभ कर्जाको कार्यक्रमहरूको हामीले आएर कृषि विकास ब्याङ्कसँग कति डिटेलमा छ भनेर पोहोरको चाहिँ सबै भुक्तानीहरूको लागि सिफारिस गरेर तथ्याङ्क सङ्कलन गरेर ब्याङ्कलाई पठाइसकेका छौँ र त्यो भुक्तानी भइसकेको छ। अब यो वर्षको चाहिँ विवरणहरू सङ्कलन भइरहेको छ र पुससम्मको विवरण आएपछि यो 6 महिनाको एकैचोटि गर्ने हिसाबले हामीले तयारी गरेका छौँ। त्यस्तै गरेर अहिले हामी यो हप्ता चाहिँ कृषि तथा पशुपक्षी प्राविधिकको सेवा करारमा लिने काममा एकदमै व्यस्त रह्यौँ। हामीले पुसको 16 गते सूचना निकालेका थियौँ, 15 दिनको सूचना र 30 गते सूचना बन्द भइसकेको छ र हाम्रो 12वटै जिल्लामा परीक्षा हुने भएकोले आज हाम्रो हिजोदेखि यहाँ मन्त्रालयबाट 2 जना साथीहरू प्रत्येक जिल्लामा गइसक्नु भएको छ। हामीले चाहिँ यो जिल्ला स्थित कार्यालयहरूमा स्थानीय तहमा यो प्राविधिक कर्मचारी कम भएर किसानहरूलाई सेवा प्रवाह गर्नलाई अलि मुस्किल भएको र किसानहरूले पनि जुन सेवा चाहिन्छ प्राविधिक सेवा त्यो पाउन कठिनाइ भएको हुनाले प्रदेश सरकारले यो वर्षलाई एउटा स्थानीय तहमा 2टा कृषिको 2टा पशुपक्षीको पुग्ने गरेर चाहिँ 436 जनाको बजेट 6 जिल्लाहरूमा बजेट गएको छ र यसको परीक्षा सञ्चालन गर्ने यो सहजीकरण समन्वयन गर्ने काम मन्त्रालयले गरिरहेको छ र आगामी यो माघ 8 गते दिनको 1 बजी हाम्रो सबै केन्द्रहरूमा लिखित परीक्षा हुन्छ। हामीले लोकसेवा प्रणालीकै कतिपय उहाँहरूको मापदण्ड कार्यविधिहरू अपनाएर यो परीक्षालाई चाहिँ एकदम पारदर्शी ढङ्गले र दक्ष जनशक्ति जुन हाम्रो जिल्लाहरूलाई मन्त्रालयलाई सबै ठाउँमा किसानलाई सेवा दिन आवश्यक छ त्यसको लागि चाहिँ हामीले लोकसेवाको प्रक्रिया अनुसारै पहिला लिखित जाँच लिन्छौँ र पछि अन्तर्वार्ता हुन्छ। यसको लागि सबै जिल्लाहरूमा सिडिओ कार्यालयहरूसँग, सुरक्षाकर्मीहरूसँग र विद्यालयहरूसँग, किनभने हाम्रो परीक्षा केन्द्रहरू विद्यालयमा रहनेछन्, उहाँहरूसित समन्वयन हुने मिटिङहरू बस्ने कार्यक्रमहरू भइरहेको हुनाले यो आगामी हप्तासम्म चाहिँ हामी यही परीक्षाको लागि एकदमै व्यस्त छौँ र त्यसकै लागि चाहिँ हामी सबै निकायहरू पनि परिचालित छौँ। अनुदान सम्बन्धी कार्यक्रमहरू चाहिँ हाम्रो कार्यविधिहरू सबै बनिसके, धेरै जसो जिल्लाबाट हुने कार्यविधिहरू त्यो सबै कार्यविधि हामीले स्वीकृत अर्थ मन्त्रालयको प्रदेशको आर्थिक मामिला तथा सहकारी मन्त्रालयको सहमति लिएर यहाँ विषयगत मन्त्रालयको मन्त्री स्तरबाट स्वीकृत गराएर सबै वेबसाइटमा राखेका छौँ। त्यहाँ विभिन्न प्रकारका कार्यक्रमहरू छन्, जस्तै कुनैमा चाहिँ यो रोड करिडोर अन्तर्गत कृषितिर पनि कार्यक्रम छन्, जस्तै तरकारी खेतीहरू, फलफुल खेतीहरू भने, पशुपक्षीतिर पनि बाख्रा पालन, भैँसी पालन भन्ने रोड करिडोर अन्तर्गतका कार्यक्रम छन्। त्यसै गरेर कोभिड विशेष भनेर जहाँ जुन ठाउँमा किसानहरूले पहिला यो कोभिडले गर्दा प्रभाव पर्यो उहाँहरूको उत्पादनमा अथवा कतै चाहिँ किसानकै परिवारहरू बिरामी भएर त्यस्तो कार्यक्रमहरूको लागि चाहिँ कोभिड विशेष तर मागका आधारमा छ। त्यसको पनि सूचनाहरू जिल्लाबाटै निस्केर उहाँहरूले अहिले स्थलगत अनुगमन गरेर कतिले त त्यसलाई
सम्झौता पनि गरिसक्नु भएको अवस्था छ। त्यस्तै गरेर मन्त्रालयमा चाहिँ यो लक्षित कार्यक्रमहरू छ, जस्तै यो द्वन्द्व पीडित अनि गएर मुक्त कमाइया त्यस्ता खालको कार्यक्रम, त्यसको चाहिँ हामीले कार्यविधि बनाएर यो अर्थ मन्त्रालयमा छ। अहिले अर्थ मन्त्रालयमा सचिवज्यूहरू, माननीय मन्त्रीज्यू यो कोभिडले गर्दा उहाँहरू बिरामी भएकोले त्यहाँ सहमतिको लागि फाइल त्यहीँ छ। त्यो आएपछि यी कार्यक्रम पनि जिल्लामा जान्छन् र उहाँहरूले मागको आधारमा त्यहाँ के माग हो कुन, त्यसपछि गएर त्यो लक्षित समूहलाई जिल्लाबाट प्रमाणीकरण गरेर त्यो कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ। त्यस्तै गरेर अलि ठुलो कार्यक्रम बजारतिरको कार्यक्रम चाहिँ कृषि विकास निर्देशनालयमा छ। उहाँहरूले पनि त्यसलाई अब कसरी अगाडि बढ्ने भनेर मिटिङहरू राखिराख्नु भएको छ। त्यस्तै यो पशुपक्षी विकास निर्देशनालयतिर चाहिँ यो गौशाला सुधारका कार्यक्रमहरू, त्यस्तै गरेर दुधको लागि डेरी प्रशोधन यस्तो कार्यक्रमहरू त्यहाँ पनि छन्। र अलि ठुलो स्केलको एउटा दुग्ध प्रशोधन कार्यक्रम भन्ने चाहिँ एउटा यहाँ मन्त्रालयमा पनि छ। त्यसको पनि अब हामीले यो जाँच सकिएपछि छिटै सूचना निकाल्नेछौँ र त्यो अगाडि बढ्नेछ। र सबै कार्यक्रमहरू यो हाम्रो कार्यविधि स्वीकृत भएपछि हामीले वेबसाइटमा राख्नेछौँ। पहिला भएको अलरेडी वेबसाइटमा छ, कुनलाई कति अनुदान दिने भनेर हाम्रो सबै कुरा चाहिँ त्यही कार्यविधिमा खुलाइएको छ। अब त्यो हेरी छ, जस्तै तपाईँको नस्ल सुधारहरू हो भने हामीले 30 देखि 40% अथवा 50% नस्ल सुधार भनेको चाहिँ तपाईँको सुधार गरेको पशुपक्षीहरू, त्यस्तै कृषिमा उच्च राम्रो खालको गुणस्तरीय बिउ, अनि त्यस्तै गरेर यो फलफुल खेती सुदृढीकरणमा चाहिँ गुणस्तरीय बिरुवाको लागि भनेर 70% अनुदान त्यस्तो राखिएको छ। तर अरूमा के छ भन्ने विविध त्यो पक्ष अनुसार छ। जस्तै पूर्वाधारमा अलि कम छ, 20-30, सिँचाइमा कति छ भन्ने कुराहरू चाहिँ सबै हाम्रो कार्यविधिमा जुन वेबसाइटमा हाम्रो उपलब्ध छ त्यसमा लेखिएको छ। कृषकहरूको खेतबारीमै गएर प्रविधि हस्तान्तरणसँगै आधुनिक खेतीका लागि प्रोत्साहन गरिने प्रदेश सरकारले जनाएको छ। साथै कृषकहरूलाई कृषि प्रविधिमा अनुदान लगायत कृषि ऋण पनि उपलब्ध गराउने जनाएको छ। हवस् त दर्शकबिन, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौं। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।